एउटा व्यक्ति जहिले पनि विवादमा आउँछ, सोसियल मिडियामा जहिले पनि गाली खान ऊ तयार हुन्छ, तर त्यही व्यक्तिको सपोर्टमा नेपालका अदालतहरूले न्याय गरिदिन्छ। त्यही व्यक्तिले हालेको उजुरी अदालतमा पुग्दाखेरि राइट हुन्छ, तर आम जनता उसको विपक्षमा हुन्छ। हो, आज त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ। उसलाई विभिन्न उपनामहरू पनि दिइएको छ, तर उहाँले गरेका कामहरू न्यायसम्मत न्याय क्षेत्रका मान्छेहरूले, अदालतहरूले यो जेनुन हो भनेर, सही हो भनेर प्रमाणित गरिदिन्छन्। आज हामी माझमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ, हामी यो कार्यक्रममा त्यस्ता व्यक्तित्वहरू लिएर आउने गर्छौँ जसले यो समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक, धार्मिक, औद्योगिक, व्यापारिक विभिन्न रूपमा योगदान दिइरहनु भएको छ, यो समाज बनाउनको लागि सपोर्ट गरिरहनु भएको छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म हाउ टु मेक नेपाल कार्यक्रममा तपाईँको साथमा म एनके शरद उपस्थित भइरहेको छु, र आजको यस लाइभ कार्यक्रममा पनि तपाईँको साथमा छु। र आज हामी माझमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ युवराज सफल, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। युवराज सफललाई कसरी चिन्ने? मुद्दा हाल्ने मान्छे भनेर चिन्ने कि रविको घोर विरोधी भनेर चिन्ने? युवराज सफललाई देशको देशभक्त, नागरिक, कानुनी राज्यको पक्ष पोषक, अन्यायको विरुद्धमा लड्ने व्यक्तिको रूपमा, न्याय दिने, दिलाउने। तपाईँले कति मान्छेलाई न्याय दिलाउनु भयो आजको दिनसम्म? असङ्ख्य, म जसलाई हिसाब गर्न सक्दिनँ। धेरै मान्छेलाई तपाईँले मुद्दा हालेर गलत गर्ने मान्छेलाई कसडामा उभ्याउनु भएको छ? हो, एकल फोनका भरमा, एउटा म्यासेजको भरमा पनि मैले धेरैलाई न्याय दिलाएँ। तपाईँको अलिकति पृष्ठभूमितिर जान्छु। सिन्धुलीको एउटा गाउँमा जन्मेको मान्छे काठमाडौँमा आएर यो लेभलको वितण्ड मचाउन दिनदिनै काम गरिरहनु भएको छ, कसको प्रेरणामा तपाईँ यो काम गर्दै हुनुहुन्छ? वितण्ड भन्ने शब्द फिर्ता लिनुहोस्। यो वितण्डै हो एक हिसाबले, जनताले बोलेको शब्द हो। यो फिर्ता लिनुहोस्, तपाईँले बोल्न मिल्दैन। जनताले बोलेको शब्द मैले सापट्टि लिएर तपाईँलाई भन्दैछु। होइन, वितण्ड भने फिर्ता लिनुहोस्, अगाडि बढ्नु छ भने, नभए म अगाडि जान सक्दिनँ। होइन, वितण्ड मैले भनिरहेको छैन, यो जनताले ठिक छ, म भन्नु न, तपाईँको कार्यक्रममा राइज भयो नि त। हजुर, यसलाई फिर्ता लिनु ल, मैले फिर्ता लिएँ, तपाईँ भन्नुहोस् अब। यो वितण्ड होइन त्यसको मतलब, हङ्गामा भन्नुहोस्। ओके, शब्दहरू पनि हुन्छन्। ओके, तपाईँ जतिको एउटा चाहिँ, ओके, नो इस्यु, तपाईँ भन्नुहोस् न। योग्य मान्छेले अब, म तपाईँको चाहिँ गाउँमा जन्मेको कुरा सत्य हो। सिन्धुलीको के भन्ने ठाउँमा जन्मिनु भएको तपाईँ? डका, मरिन खोला। ओके, डका चाहिँ पूर्वतिर पर्यो, मरिन खोलामा जन्मेको हुँ म, र स्कुल पढ्दादेखि नै म एकदम विद्रोही स्वभावको मान्छे हो। युवराज सफलले सबैभन्दा पहिला गर्ने भनेको विद्रोह हो, न्यायको पक्षमा, सत्यताको पक्षमा, होइन। अनि त्यसपछि म स्कुलमा पनि मेरो ब्याचको फर्स्ट डिभिजनमा पास गर्ने म एकजना मात्रै हो। ओके, पढाइ, तपाईँ पढ्न पनि ट्यालेन्ट हुनुहुन्थ्यो? पढ्न पनि म ट्यालेन्ट थिएँ, र पछि भइसकेपछि स्कुलसम्म त मैले किन कसको लागि पढेँ भन्ने कुरा मलाई थाहै भएन। पढ्न जा भन्नुभयो बाबाआमाले, पढ्न गएँ भटाभटी, पहिले कहिले फर्स्ट, कहिले सेकेन्ड, एवम् रेतले चाहिँ मैले पढ्दै गएँ। एसएलसी सकिएपछि पनि मलाई त्यतिखेर चाहिँ माओवादीको विद्रोह र म त्यही पार्टी, त्यो विद्यार्थी सङ्गठनमा चाहिँ सामेल भएको मान्छे भएको हुनाले यो शिक्षा बुर्जुवा भयो। ओके, यो व्यवहारिक भएन, यो प्रविधिमा आधारित छैन, यो रोजगारमूलक शिक्षा छैन, व्यवसायमूलक शिक्षा छैन, रट्ने घोक्ने, फलाना महाराजले यसो गरे, ढेस्कनाले यसो गरे, पाइथागोरसले यो भने, फलानाले अल्बर्ट आइन्स्टाइनले यो भने, सेक्सपियरले के भने, यी यावत कुराहरू, त्यसमा लजिक थिएन, व्यवहारिक थिएन। मेरो सिप, मेरो दक्षता, मेरो प्रतिभाको कदर गर्ने शिक्षा थियो भनेदेखि सायद मैले गर्व गर्थेँ होला। त्यहाँदेखिबाट मलाई खासै प्लस टू पढ्दाखेरि मलाई खासै चाहिँ पढाइमा रुचि लागेन, रट्ने घोक्ने भन्दा केही पनि छैन। म एउटा साहित्यको विद्यार्थी पनि हो, आधा दर्जन बढी बुकहरू पनि पब्लिस गरेको छु। मैले बुक देशलाई सलाम भन्ने चाहिँ सबैभन्दा राम्रो चाहिँ कविता सङ्ग्रह मैले पब्लिस गरेका 69 67 सायद 67 सालतिर होला, 67 68 मैले। तपाईँको शैक्षिक योग्यता चाहिँ कति हो? त्यही कुरा भन्दैछु म। अनि म तपाईँको चाहिँ प्लस टू पढ्दा पढ्दै धेरै पटक बहिष्कार गरेँ। तर तैँले प्लस टू पास गर्नुपर्छ भन्ने भइसकेपछि कहिले चाहिँ क्वेसन च्यात्ने, कहिले तपाईँको चाहिँ एक्जाम बहिष्कार गर्ने, कहिले के, बुर्जुवा शिक्षा किन पढ्ने, सिधा भाषामा बुर्जुवा शिक्षा,
बुर्जुआ शिक्षा बहिष्कार किन नगर्ने भनेर मैले चाहिँ पढिन पछि अब कोही कसैले भने तपाईँ पढ्नुपर्छ त्यही त्यो कसको तेरो लागि होइन तपाईँको लागि मेरो लागि कसरी अर्कैको लागि भए पनि मैले प्लस टू पास गरेँ ओके होइन त्यसपछि मैले चाहिँ ब्याचलर चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसमा चाहिँ जोइन गरेको र जोइन गरिसकेपछि फर्स्ट इयर पढेँ सेकेन्ड इयर पढेँ सेकेन्ड इयरको लास्ट लास्ट आयरमा एक्जामसम्म दिएँ मैले थर्ड इयरमा गइनँ किन गइनँ भन्दाखेरि म नेता बन्ने हिँडे मान्छे हो त्यतिखेर पार्टी खोलिसक्नु भएको थियो कि थिएन पुरानै पार्टीसँग आबद्ध म पुरानै उसमा थिएँ त्यसपछि मलाई के लाग्यो भने अब मैले चाहिँ यो नेपालको शिक्षा वर्तमान एजुकेसनबाट म अगाडि बढ्न सक्दिनँ पढाएर घोकाएर रटाएर गर्ने त्यसपछि म एक्जाम दिन बौद्धको सायद कुन स्कुलमा पढेको थियो त्यो बेलामा अनि म आफ्नो कमजोरी स्वीकार्नलाई गौरव गर्छु गर्व गर्छु म किनभने अङ्ग्रेजी मेरो खासै राम्रो छैन अहिले पनि छैन होइन म त्यति जान्दिनँ इङ्ग्लिस म जान्दिनँ होइन तथापि त्यो बेलामा क्वेसन चाहिँ मैले कम्तीमा के भनेको हो म नेपालीको छोरा हो सबै मान्छे सबै पोख्त हुँदैन इङ्ग्लिसमा आएको त्यो क्वेसन चाहिँ नेपालीमा के भनेको हो मैले त्यो चाहिँ त्यसको चाहिँ सहयोग मागेको थिएँ ओके ओके तर मलाई त्यहाँ कसैले पनि के क्वेसन साइडमा ब्रेन्चीको साइडमा बस्ने साथीसँग सहयोग माग्नु होइन मैले गार्ड बस्नेसँग ओके त्यसपछि त्यहाँ चाहिँ होइन के चाहियो तँलाई चिट फालाफाल गर्न थालेँ क्या अनि तँ किन क्वेसन चाहियो चिट लेख तँ सार भन्न थालेँ क्या तपाईँलाई थाहा छ जुन विषय म जान्दिनँ जुन विषयको मलाई नलेज छैन म क्वेसन सोधिराखेको छु अनि हावातालमा मैले चिट सारेर त्यो एक्जाम दिएर पास गरेको कहाँनिर पुऱ्याएको छ म आफैले आफैले ढाँट्न सक्दिनँ नि त्यसपछि मलाई एकदम विरक्त लाग्यो त्यहाँनिर तपाईँको चाहिँ अब नौ दस क्लासमा पढेका जस्ता बच्चाहरू चाहिँ गाड आएका के हो कोनि म जान्दिनँ है कति गर्दाखेरि पनि मलाई क्वेसन नभनिदिएपछि मैले मन परि लेखेँ त्यहाँ तिमीहरू चाहिँ गाडहरू मान्छे हल्ली गोठाला जस्तो तथा नाम नेपालीबाट लेखिदिने गाली लेख्न किन इङ्ग्लिस चाहियो भने ओके मैले त्यो लेखिसकेपछि म त्यहाँबाट निस्केँ त्यसपछि मलाई पढाइसँग चाहिँ त्यत्तिकै मेरो सम्बन्ध टुट्यो मैले ब्याचलर क्लियर गर्न पाइनँ तपाईँको पार्टीको यात्रा आफूले नयाँ पार्टी खोल्नुभयो तपाईँले कसरी सुरुवात भयो कतिजना मेम्बर छन् तपाईँको नेपालभरिको टिम कमिटी कस्तो छ कसरी परिचालन गर्नुहुन्छ तपाईँलाई फन्डिङ कसले गरिरहेछ तपाईँ विदेशी शक्तिबाट पो परिचालित हो कि भन्ने खालको गम्भीर प्रश्न पनि छ एउटा होइन यो जनताले बुझ्न पनि चाहन्छन् यो कुरा र दर्शक महानुभावलाई पनि तपाईँले आजको यस कार्यक्रम मार्फत प्रश्न के पारिदिनुहोस् भनेदेखि तपाईँको पार्टी र युवा सफलले यो देशको लागि के दिन्छ त मैले के भने अहिले म कुनै पार्टीको कार्यकर्ता बढाउनुपर्छ भन्ने पक्षमा छैन युवराज सफल अहिले कम्तीमा पनि युवराज सफलले लिड गरेको विचार के छ त सिद्धान्त के हो टु दि पोइन्ट के हो त के कुरा चाहिँ गर्न खोजिराखेको छ को हो भन्ने विषय स्थापित गराउनु नै अहिलेको धर्म हो फेरि भन्नु होला निर्वाचन आयोगको दर्ता पार्टी किन गरेको तर मैले काम गर्दै गर्दाखेरि भोलि युवराज सफल इलिगल हो इलिगल काम गरिरहेको छ भोलि मलाई यहाँको राज्य संयन्त्रले फसाउन पनि सक्छ त्यही भएर मान्यता प्राप्त गर्नको लागि मात्रै समाजवादी केन्द्र नेपाल चाहिँ यो पछिल्लो पार्टी है मैले 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी थियो विभिन्न एकीकरण मर्च त्यसपछि आएर तपाईँको चाहिँ विघटन निर्माण पुननिर्माण हुँदै निरन्तरतामा क्रमभङ्गको सिद्धान्तलाई अङ्गीकार गरेर चाहिँ समाजवादी केन्द्र नेपाल भनेर 2078 सालको भदौ 15 गते सायद चाहिँ मैले पार्टी स्थापना गरेको अहिले 66-67 चाहिँ केन्द्रीय कमिटी थियो के अरे 35 केन्द्रीय कमिटी थियो 66-67 चाहिँ अहिले मनोनित गरेर पनि केन्द्रीय कमिटी विघटन छ अहिले चाहिँ सर्वोच्च नेताको चाहिँ पार्टीमा शासन चलेको छ ओके ओके म आफै सुप्रिम लिडर भएको हुनाले पार्टी कतिजनाको टिम छ ओभरअल नेपालमा तपाईँको केही पनि छैन अहिले मलाई धेरै तपाईँ सिङ्गल वान मेन आर्मी हो पार्टीको म सर्वोच्च नेता हो मभन्दा मुनतिर चाहिँ केन्द्रीय कमिटी पिबी त्यसपछि जिल्ला प्रदेश लगायतको संरचना विधानमा छ तर अहिले प्र्याक्टिकल लाइफमा छैन प्र्याक्टिकलमा हामी मैले भने तपाईँलाई अहिले हामी सङ्गठन विस्तारमा लाग्ने देश लुट्ने त्यो अभियानमा छैनौँ अहिले युवराज सफल छ र उसकै अन्डरमा चाहिँ हेडक्वार्टर चलिरहेको छ बाँकी अरू संयन्त्रहरू छ त्यो अब हामी महाधिवेशन गर्ने तयारीमा छौँ कि 5 महाधिवेशन गर्नुपर्ने हुन्छ महाधिवेशनले नयाँ चाहिँ जनादेश लिएर चाहिँ अगाडि बढ्छ अहिले हामी मैले भने त हामी कुनै सङ्गठन बनाएर 84 चुनावमा तपाईँको केही तयारी छैन तपाईँ कहीँबाट पनि उठ्नुहुन्न यसको मतलब होइन यस्तो 84 के हुन्छ भन्ने परिस्थिति जन्माउने कुरा हो युवराज सफलले गरेका कामको असर
के हुन्छ त्यसको चाहिँ प्रभाव के हुन्छ त्यसमा आधारित रहेर चाहिँ हाम्रो सङ्गठन अगाडि बढ्छ। तपाईँ कानुनी हिसाबमा पनि ज्ञाता जस्तो कुरा हुनुहुन्छ होइन, धेरैवटा मुद्दा लगेर हालिरह हुनुहुन्छ, तपाईँको पछाडि केही वकिलहरू छन् अथवा तपाईँ आफ्नै बौद्धिक हिसाबले स्टडी गरेर पढेर जनताको मुद्दा लिएर आफू अगाडि गएर मैले गर्ने काम मैले गर्ने निर्णय छ, म हिँड्ने बाटो खुद म आफै हिँड्छु होइन। तर म हिँड्दै गर्दाखेरि कहीँ कतै म लड्न लाग्यो भने, कहीँ मेरो बाटोमा हिँड्दा मलाई ठेस लाग्यो भने कसैको न कसैको सहारा लिनुपर्छ। र म नेपालको कानुनलाई मैले अध्ययन गरेको छु, कुन धारा दफा कहाँ कसलाई हान्दा के हुन्छ त्यो म राम्रोसँग जान्दछु। अरूलाई कानुनी रूपमा चाहिँ जरिवाना गराउने दण्ड गराउने मात्र होइन, आफूले के गल्ती गर्दाखेरि मलाई के सजाय हुन्छ र मैले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने नलेज पनि मसँग छ। नत्र आजसम्म हेर्नुहोस् मलाई फसाउनको लागि, मलाई सिद्ध्याउनको लागि, भौतिक रूपमा सिद्ध्याउनदेखि लिएर कानुनी रूपमा सिद्ध्याउन के हत्कण्डा के अपनाएन नि यहाँ। तर आजसम्म तपाईँको पछाडि पनि लागे मान्छेहरू लागे, तर युवराज सफल आज किन सही छ भन्दा युवराज सफलले बाटो बिराएको छैन। युवराज सफलले थाहा छ कुन बाटो हिँड्दा जटिल छ, कहाँ सजिलो छ र कुन कानुनको चाहिँ कुन गल्ती गर्दाखेरि कुन कानुन लाग्छ भन्ने मैले राम्रो अध्ययन गरेको छु, कानुनको अध्ययन गरेको छु र म त्यो कानुन अनुसारको चाहिँ आफूलाई तपाईँको चाहिँ उभिएर हिँडिरहेको छु। त्यो भएको हुनाले म सचेत छु, प्लस अब कानुनी रूपमा मैले म आफू हुन त तपाईँलाई मैले पहिला पनि प्रश्न पारेको थिएँ, आम जनता आम मिडिया 98-99% युवराज सफललाई अधिवक्ता भन्छ अहिले पनि। तपाईँ ज्ञाता हुनुहुन्छ यसको लागि धेरै कुराको तपाईँलाई नलेज छ। ज्ञाता हुनु अलग कुरो, जान्नु अलग कुरो, अध्ययन अनुसन्धान गर्नु अलग कुरा हो होइन। तर प्र्याक्टिकल्ली त म होला होइन, तर थ्योरिकल रूपमा कुनै औपचारिक रूपमा त म तपाईँको कुनै मैले कानुनको चाहिँ निकायको उसमा चाहिँ अध्ययन गरेको अनि एडभोकेट भएको लाइसेन्स छैन म हुँदै होइन त होइन। तर तपाईँलाई थाहा हुन्छ कुनै केस लिँदाखेरि यो केस हारिन्छ जितिन्छ भनेर अगाडि नै तपाईँलाई थाहा हुन्छ, त्यसको पछाडिको कारण के हो? मैले भने प्र्याक्टिकल गर्दा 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 गर्दाको एक्सपिरियन्स हो कानुनको चाहिँ। तपाईँले रौँचिरा दर्शन गर्नुभयो भने, संविधानको तपाईँले डिप्लीमा गएर अध्ययन गर्नु, कानुनको अध्ययन गर्नुभयो भने र केही प्र्याक्टिकल तपाईँले गर्नु भने तपाईँलाई थाहा हुन्छ। ओके, यो मेरो मुद्दा सफलको व्यक्तिगत एजेन्डा र पार्टीको एजेन्डा चाहिँ के हो त यो जनता यो देशप्रतिको? युवराज सफलको व्यक्तिगत एजेन्डा भन्ने चाहिँ छैन, युवराज सफलको चाहिँ भन्दा पनि अब पार्टीले गर्ने कामहरू र एजेन्डाहरू भनेको नेपाललाई सधैँभरि नेपाल भनेर राखिराख्न पाइयोस्। ओके, अर्को वीर गोर्खालीको चाहिँ हामी सन्तान हो, हामी देशभक्त स्वाभिमानी राष्ट्रवादी छौँ भनेपछि नेपाललाई नेपालै भएर राख्न पाइयोस् र नेपालीलाई हजारौँ वर्ष लाखौँ वर्षसम्म पनि स्वाभिमानी नेपालीको रूपमा चाहिँ अगाडि बढाउने, समृद्धिका खाकाहरू कोर्ने, उत्पादनमा जोड दिने होइन, आम जनतालाई श्रमसँग रोजगारसँग कानुनसँग न्यायसँग यी सबै कुराहरूसँग जोडेर चाहिँ समृद्ध नेपालको निर्माण गर्ने र नेपालमा चाहिँ एकदम तपाईँको चाहिँ एउटा साँच्चैको जनशासन, अहिले त नेताहरूको ठग शासन छ हेर्नुहोस्, गणतन्त्रको नाममा गणतन्त्र ल्याउन लड्ने मान्छे हामी नै हो, गणतन्त्र जिन्दाबाद भनेर एउटा बुटोमा थियौँ, अर्को बुटोमा गएर बसेन भने त्यही बुटोमा गोली हानेर मारिदिन्थ्यो। लोकतन्त्रको लागि चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला हसनमा चाहिँ त्यहाँ घाइते हुने बेलामा म एसएल सिधिएर भर्खरमा आएको थिएँ, 61 सालमा काठमाडौँ आएको थिएँ, त्यो बेलामा म हामी सँगै त्यहाँ चाहिँ तपाईँको अब हानाहानमा पर्यो, छाता हातमा बोकेर भाग्दा भाग्दै म पनि भागेँ। बानेश्वरमा पहिलोचोटि माधव नेपाल गिरिजाप्रसाद कोइराला सार्वजनिक हुनुभएको थियो, पछि जन्डिस भएर म सिन्धुली गएँ। लोकतान्त्रिक आन्दोलनको बेलामा म 11 पढ्दाखेरि आन्दोलनमा गएर ढुङ्गा हान्ने गोली हान्नेसम्म चाहिँ त्यस्ता घटनाहरू पनि घटे। भनेपछि हामीले ल्याएको गणतन्त्रमा आज एउटा नागरिकले गर्व गर्दैन, यो गणतन्त्र भनेको ठगतन्त्र लुटतन्त्र भ्रष्टाचारतन्त्र रहेछ नि त। त्यसले गर्दाखेरि म यो चाहन्न कि मैले लडेर ल्याउने व्यवस्थामा यस्तो भयो भने भोलि फेरि मैले अर्को लडाइँ लडेर मैले व्यवस्था ल्याउँदाखेरि जनताले पछुताउने धिक्कार रहेछ यो व्यवस्था भन्ने अवस्था हुनु भएन। समृद्ध नेपाल बनाउने जनशासन भएको मुलुक चाहिँ युवराज सफल, अहिलेको शासन ठिक छैन, यो शासन व्यवस्था ठिक छैन, यो लुटेराहरूको साम्राज्य हो, यहाँ ठगहरूलाई इमान्दार बनाइन्छ, इमान भएकाहरूलाई पत्तासाप गरिन्छ, हत्या गरिन्छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई नागरिकताको काण्डमा पक्राउ परेर अहिले महोत्तरी लगिएको छ, महोत्तरी मिन्स धनुषा लगिएको छ सरी। सो तपाईँलाई यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? धेरैजनाले चाहिँ उहाँको सपोर्टमा पनि कुरा गरिरहनु भएको छ होइन, यसमा तपाईँको भनाइ के छ? मेरो भनाइ के छ भने,
नेपालको संविधान नेपालको उहाँले गल्ती गर्नै भएको हो मेरो कुरा सुन्नु नेपालको संविधान नेपालको कानुनले के भन्छ त भन्दाखेरि कुनै पनि नागरिकले दोहोरो नागरिकता बोक्न पाउँदैन एक नम्बर दोहोरो दुईवटा चरणमा हुन्छ एउटा चाहिँ इन्टरनेसनल कन्ट्रीको चाहिँ नागरिकता आउट कन्ट्रीको नागरिकता बोकेको र नेपालको पनि भएको एउटा दोहोरो भयो अर्को चाहिँ नेपालभित्रै नेपालीले नेपालभित्रै दुईवटा विवरणको नागरिकता बोक्यो भने चाहिँ त्यो डबल नागरिकताको केसमा गयो अब कैलाश सिरोयाको केसमा के भएको होला भन्दाखेरि उहाँले दुईवटा नागरिकता नम्बर भएको नागरिकता प्रयोग गर्नुभएको अर्को एउटा नागरिकताको नम्बर कुनै अर्को मान्छेसँग मिलेको ओके र कृत्य गरेको भन्ने कुराहरू आयो अब अस्ति भर्खरै उहाँलाई साइन गरेर दिने एउटा अफिसरले चाहिँ उहीँ प्रहरी कहाँ गएर यो साइन मैले गरेको हो भनेर भनिसक्नु भएको छ यो दुईवटा साइन सानो पनि मैले गरेको हो यो पत्रमा पनि मैले गरेको हो कि प्रतिलिपि थियो उहाँको प्रतिलिपि ओके यो मैले गरेको हो भन्नुभयो तर वास्तविक जड के हो त कि उहाँलाई फसाउनको लागि सबै बुनाइएको छ कि वास्तविकता म भन्छु उहाँले सम दिने मान्छेले मैले दिए भने त यो त कृत्य त भएन होला एक नम्बर ठिक छ अब कुरै गर्ने हो भने त रवि लामिछाने पनि त डबल नागरिकताको केसमा तपाईँको चाहिँ हो दुईवटा पासपोर्टको केस हो अनि रवि लामिछाने भन्ने एउटा मान्छे म त त्यो मान्छेलाई होइन जोडिन्छ क्या जोड जबरजस्ती जोडिन्छ क्या यहाँ चाहिँ किनभने रवि लामिछानेलाई दुईवटा नागरिकताको दुईवटा पासपोर्ट केसमा नेपालको कुन अदालतमा मुद्दा चल्यो कुन अदालतले कति दिन हिरासत राख भनौँ रवि लामिछाने चाहिँ तपाईँको कुनै पनि उसले दुईवटा नागरिकता पासपोर्ट बोक्दाखेरि बयान दिन पनि जान नपर्ने हिरासत जान पनि नपर्ने जेल जान नपर्ने अनि कैलाश श्रीवालाई चाहिँ किन जानुपर्ने ठिक छ कैलाश श्रीवालाई तपाईँको अब मैले के भने कुनै पनि व्यक्तिका उपर उजुरी आउँछ जाहेरी आउँछ जाहेरी आएपछि फन्डामेन्टल त्यस्तो कुरा के हुन्छ भने तपाईँको चाहिँ उसलाई जाहेरी परेपछि अब अवस्था हेरेर पक्राउ पर्ची जारी गर्ने पक्राउ गर्ने कुराहरू हुन्छ त्यसमा मैले विरोध गर्दिनँ किन गर्दिनँ भने त्यो कानुनले दिएको कुरा हुन्छ तर 35-36 सालको केस हो 33-34-35-36 सालको केस हो अनि आज आएर कैलाश श्रीवालले के प्रमाण नष्ट गर्न सक्थ्यो होला र विज्ञप्ति निकालेर म कानुनको सम्मान गर्छु मेरो नागरिकता यो छ मलाई छानबिन गर्नुहोस् नेपाल सरकारलाई म सघाउँछु भनेको मान्छेलाई त्यसरी पुलिस लगाएर उठिवास गर्न मिल्थ्यो त्यो गलत थियो होइन त त्यो गलत हो फेरि पनि दुईवटा नागरिकता बोक्न पाइँदैन ओके अब हामी जान्छौँ गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार नेपाली काङ्ग्रेसका नेताहरूले सर्वोच्चमा गएर रिट जाहेर गरेको छन् होइन यसमा तपाईँको भनाइ के छ उहाँलाई पदमुक्त गर्नु पऱ्यो उहाँलाई गृहमन्त्रीबाट हटाउनु पऱ्यो भन्ने नेपाली काङ्ग्रेसको एउटा भनाइ पनि छ यसमा तपाईँको सहमत छ कि छैन अब रवि लामिछाने भनेको अहिले गृहमन्त्रीको पदमा छन् उनी हिजो प्रतिपक्षको बेन्चमा हुँदाखेरि के भन्ने गर्थ्यो भन्दा नारायणका श्रेष्ठज्यू गृहमन्त्री हुनुहुन्थ्यो तपाईँको मुटु छ कि छैन डरो मुटु छ कि छैन डरो मुटु छ कि छैन मुटुले काम गर्छ कि गर्दैन के हेरेर बस्नुभएको छ जो मान्छेको बारेमा कुरा उठ्छ भने तत्काल त्यसलाई छानबिन गर्नुपर्छ संसदीय छानबिन समिति बनाइहाल्नुपर्छ त्यतिले मात्र पुग्दैन उसलाई त कठालोमा समाएर गिरफ्तार गरेर जेल हालिहाल्नुपर्छ भने हो कि जीबी राईलाई म चाहिँ तपाईँको चाहिँ खोजेर 24 घन्टाभित्रमा ल्याउँछु भने हो कि खोइ त भन्दाखेरि जीबी राई पक्राउ पर्दैन यसको मतलब म यही कुरा भन्छु जीबी राईलाई त रवि लामिछाने लुकाएको यसमा दुई मात्रै छैन मैले त 4 महिना 6 महिनादेखि जीबी र रविको दिनमा दुईपटक कुरा हुन्छ यिनीको मोबाइल खोस अध्ययन गर अनुसन्धान गर भनेर मैले भन्दै आएको छु तपाईँले गेस गर्नुभएको कि तपाईँले कुनै गोप्य स्रोतबाट यो कुरा मैले आउट गर्न मिल्दैन गोप्य सूत्रले भनेको दिनमा 2-3 चोटि उनीहरू कुरा हुन्छ सेटिङमै उहाँलाई भगाइया हो त मासु भात खुवाएर लगेर मलेसिया लगाएर राखेको कुरा त कुन देशमा हुनुहुन्छ मलेसिया कसैले दुबई कसैले इन्डिया भन्दै हुनुहुन्छ मलेसियामा इन्डियामा कहिले कहाँ आउने कुरा हो दुबईमा कहिले कहीँ जाने कुरा हो स्थायी बस्ने भनेको मलेसिया हो एउटा कुरा त्यो अर्को कुरा तपाईँको चाहिँ आफू तपाईँको गृहमन्त्री नहुँदाखेरि प्रतिपक्षमा हुँदाखेरि छानबिन गर्नुपर्छ भन्ने अनि आज रवि लामिछानेलाई प्रश्न उठेपछि राजीनामा दिनु पर्दैन त्यही रवि लामिछाने होइन तपाईँको चाहिँ गला हतियार निकाल्नुपर्छ भन्ने अनि सहकारीको तपाईँको चाहिँ सुप्रिम सहकारीबाट तपाईँको चाहिँ 2 करोड सूर्यदर्शनबाट 1 करोड 3 करोड पचाएको प्रमाण आइसक्यो ल्याप्चे तैँले हानेको हो सही तैँले गरे हो लालचन्द्र लामिछानेको चाहिँ छोरा त हो सबै कुरा हो खातामा पैसा आएको हो हालिदिएको हो
तर कहाँबाट खोइ त त्यो पैसा लिएको हो मलाई थाहा छैन के हो यो तरिका. त्यसले गर्दाखेरि रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्छ भनेर पहिलेदेखि नै माग उठेको हो. तपाईँले यसमा आवाज उठाइरहनु भएको छ. नेपाली काङ्ग्रेसभन्दा अगाडि सहकारी ठग हो रवि लामिछाने. सहकारी ठगलाई कारवाही गर्नुपर्छ भनेर पहिलो पटक सहकारी विभाग गृह मन्त्रालय सुन्नु न मैले जब कान्तिपुरा न्युज आयो आइसकेँ त्यहीलाई आधार मानेर सहकारी विभागमा प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयमा गएर उजुरी हाल्ने मान्छे मै हो. मेरै उजुरीपछि सिआइबीले फाइल तानेर चाहिँ तपाईँको अध्ययन अनुसन्धान गर्यो अनि सिआइबीको प्रतिवेदनले पनि दोषी ठहर गर्यो. त्यो रिसमा रवि लामिछानेले तपाईँको चाहिँ सिआइबीको निर्देशकलाई नै त्यहाँ चाहिँ ट्रान्सफर गर्ने काम गर्नुभयो, अरूलाई सर्वा गर्नुभयो. अनि मैले सहयोगमा मलाई इन्फर्मेसन थियो कि डाक्टर सायद छविलाल जोशीको घरमा चाहिँ शङ्खमूलमा शङ्खमूलमा चाहिँ नेचर हबको केन्द्रीय कार्यालयको सबैभन्दा माथि टपमा रवि लामिछाने जीवी राईको सहकारी ठग सम्बन्धीको सफ्टवेयर हार्डवेयर सफ्टवेयर चाहिँ त्यहाँ लुकाएर राखेको छ भने इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीलाई चाहिँ आयो. त्यो खबर मैले प्राप्त गरेपछि सिआइबी प्रमुखलाई गएर भेटेर मैले रिपोर्ट गराएर त्यसको हप्ता दस दिनपछि तपाईँको त्यो सामान जफत भएर त्यो सामान पोखरामा पुलिसले लग्यो. त्यो अनुसन्धान गर्दाखेरि यो नेक्सस चाहिँ कसको कति गरेको अनियमित भन्ने थाहा भयो भने चाहिँ रवि लामिछाने सहकारी ठगै हो. चोरले चोरी भन्दैन. जनताले त्यो पैसा पाउँछ कि पाउँदैन जो पीडित छन् जनताले बचत फिर्ता पाउनुपर्छ. तपाईँले एउटा कुरा के भन्नुभयो भने रवि लामिछानेले के भन्नुभयो भने मलाई संसदमा बोल्न दिनु भन्नुभयो. मानु कुनै एउटा सांसदलाई सांसद हुँदाकै बखत बलात्कारको आरोप लाग्यो, हत्याको आरोप लाग्यो, भ्रष्टाचारको आरोप लाग्यो. अब कुनै भ्रष्ट तस्कर बलात्कारीहरूले ठगहरूले रवि लामिछाने जस्तो सहकारी ठगहरूले संसदमा गएर बोल्ने हो कि प्रहरी हिरासतमा गएर. एउटा कुरा म यहाँ जोडिहाल्छु, रवि लामिछानेलाई न अदालतले ठग बनाएको छ न पुलिसहरूले नै यो ठग हो लुटेको भनेर भनेको छ. तपाईँ कसरी भन्न सक्नुहुन्छ नेसनल मिडियामा आएर यो कुरा किन नभन्ने त? इन्टरनेसनल मिडियामा बोल्छु म. तपाईँसँग प्रुफ छ भोलि देखाउनु पऱ्यो भने अदालतमा गएर एभिडेन्स देखाउन सक्नुहुन्छ? त्यो त अदालतमा पेस भइसक्यो, रिटै पेस भइसक्यो सर्वोच्च अदालतमा. रिट हाल्नु र प्रुफ पेस गर्नु फरक कुरा हो. होइन होइन सुन्नु तपाईँलाई अब पोखरा महानगरपालिकाको यो सहकारी सम्बन्धीको चाहिँ छानबिन समितिले कति चाहिँ हजार पृष्ठको चाहिँ पेपर तयार गरेको छ. त्यसमा सहकारी ठगी गरेको यो लगेको यसरी लगेको स्पष्ट. त्योभन्दा अर्को प्रमाण के हुन्छ? राज्यको निकायले गरेको कुरा हो त्यो. सिआइबीले पनि प्रतिवेदन दियो. त्यसपछि आएर तपाईँको सुप्रिम सहकारीको पनि सरकारी वकिलले चाहिँ पेस गरेको मुद्दामा अभियोजनमा मिस्टर रवि लामिछानेको नाम छ त्यहाँ. अब रवि लामिछाने गृहमन्त्री, यो देशको गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ कार्यक्रमको मार्फतबाट? सहकारी देश त बनाउनु पऱ्यो हामी सबै मिलेर. होइन, सहकारी ठगहरूलाई म केही पनि भन्न चाहन्न. कानुन बनाउने तहमा गएको व्यक्ति अनि अरूलाई आरोप लाग्दाखेरि चाहिँ अब हटाइहाल्नुपर्छ. अनि आफूलाई लाग्दाखेरि चाहिँ अहिलेसम्म कुन चाहिँ त्यो नाक देखाएर मुख देखाएर गृहमन्त्रीको पदमा बस्नु भएको छ? सर्वोच्च अदालतमै तपाईँको युवा सफल बैशाख 12 गते नै हालिसक्यो. हिजो अस्ति मात्रै पनि त्यहाँ एकजना अधिवक्ताले चाहिँ हालिसक्नु भएको छ, अनुपम भट्टराई भन्ने. हुँदैन नेपालको गृहमन्त्रीसँग, अहिलेको गृहमन्त्रीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, मैले गृहमन्त्रीले तपाईँलाई कल गर्नु भएको छैन कसैको मोबाइलबाट अथवा कसैको फोनबाट? छैन, अहिलेसम्म कुराकानी भएको छैन. उहाँको च्यानलहरू, उहाँका मान्छेहरूले पनि कुराकानी गर्छन् गर्दैन तपाईँ? उहाँको च्यानलका मान्छेले त भेटौँ कुरा गरौँ भन्नुहुन्छ. कुनै पैसाको लोभ प्रलोभन बार्गेनिङ त्यस्तो भएको छ कि छैन अहिलेसम्म? 10 करोडको चाहिँ प्रस्ताव धेरै पहिला आएको थियो पासपोर्ट काण्डमा, मैले त्यो पनि बाहिर ल्याइदिएको थिएँ. 10 करोडको प्रस्ताव आएको थियो, तपाईँसँग प्रुफै छ? मलाई कल रेकर्ड आएको, त्यो कल गरेको रेकर्डै मैले आम मिडियामा हालिदिएको छु, म लुकाउँदिनँ. तर युवराज सफललाई किन्न मान्छे हो त, अरू कसैले पनि गर्न सक्छन् नि. होइन, उहाँको मान्छे नभए भए अनि अर्को मान्छेलाई के को चाहिँ चासो लाग्छ भने? ओके, 10 करोड कसैले जुटाउन सक्छ? ए, बिचमा पनि कुनै प्रलोभन, कुनै तपाईँलाई त्यस्तो खालको कलहरू आएको छ जसले तपाईँलाई मुद्दाहरू रोकिदिनुहोस्, यो नगरिदिनुहोस् भन्ने टाइपको? होइन, तपाईँ चाहिँ अब हुन्छ नि, अब भेटौँ भन्ने प्रस्ताव आइरहेको छ. होइन, तपाईँ कतै पैसा मात्रै बिक्नुहुन्न यति गलत गरिरहेको मान्छेलाई बिक्दैन. अदालतमा लगेर कटघारामा उभ्याउँछु भनेर शपथ खाइसक्नु भएको छ, कसम खाइसक्नु भएको छ नि, तपाईँ पैसा मात्रै बिक्नुहुन्न नि कतै? म बिक्दिनँ, पैसाले पैसाले किन्न नसकिने, धम्क्याएर धम्क्याउन नसकिने, कोल्याप्स गर्न पनि नसकिने बडा अप्ठ्यारो मान्छे युवराज सफल हो. कोही माइकल लालले युवराज सफललाई पैसा
पद प्रलोभनमा पार्ने कोसिस नगर्दा हुन्छ। ओके, नेपालका नेताहरूको काण्डहरूको बारेमा आज छताछुल्लो पार्दिनँ त, भोलिका दिनमा ती नेताहरू सुध्रियो भने यो देश सुध्रिन्छ भन्ने हिसाबले मैले प्रश्न राखेँ तपाईँलाई। मैले तपाईँलाई झिना मसिनाको नाम लिन्नमा है, अब गृहमन्त्री त सहकारी ठगै भइहालेँ होइन, तपाईँले घोषणा गरिदिनु भयो कानुनले गरोस् नगरोस् मतलब छैन, होइन मैले गरिदिइसकेँ नि त, कानुन पढेर कानुन पढेर बुझेर त्यही कानुन अनुसारको जाहेरी ठाउँ ठाउँमा परेको छ, त्यही निकायले अनुसन्धान गरेछ। गृहमन्त्रीमाथि गृहमन्त्रीमाथि सुप्रिम सहकारीकोमा जाहेरी छ, अनि स्वर्णलक्ष्मी सहकारीमा पनि जाहेरी छ, त्यसमा कतिवटा दियो होला टेन्टिभली? उहाँको सहकारी सम्बन्धी 3-4 छ, रिटसिट गरेर कति। अब अलिकति हामी डिफ्रेन्स कुरा गर्छौँ, सामाजिक अभियन्ता दुर्गा प्रसाई, अघि तपाईँले एउटा कुरा मलाई चाहिँ सोध्नु भएको थियो हजुर, अब नेपालमा नेताहरूको बारेमा बोल्नु, नेताको बारेमा भन्नुहोस् अनि म अर्को प्रश्नमा फेरि जान्छु तपाईँलाई। हेर्नुहोस्, केपी ओलीबाटै सुरु गरौँ, केपी ओली पनि सायद उनी संलग्न नभएको भ्रष्टाचारको कुनै केस पनि छैन, तर उहाँको यति राम्रो सोच छ, दूरदर्शी नेताको रूपमा जनताको विश्वास पनि जित्नु भएको छ, उहाँको भिजन एकदमै क्ल्यारिटी छ, देशमा हुन्छ नि घर घरमा ग्यासको चुलो पुर्याउँछु भनेर एउटा अभियान चलाउनु भएको थियो, समृद्धशाली नेपाल हुन्छ नि बनाउँछु भनेर अभियान चलाउनु भएको थियो। व्यक्तिले लिने सोचका विषय कार्यक्रमका विषयलाई तपाईँले अलग राख्नुपर्ने हुन्छ, तर उहाँले बोलेको कुरा हो नि पब्लिक, मेरो उसका क्रिमिनल कुराहरू, उसका भ्रष्टाचारका कुराहरू, करप्सनका कुराहरूलाई एकातिर राख्नुपर्छ, राम्रोलाई राम्रोतिर राख्नुपर्छ, नराम्रो नराम्रो क्या, गोलमाल गर्न मिल्दैन, गोलमटोल गर्न मिल्दैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको कुरा के हो, नक्कली भुटाने शरणार्थी प्रकरणमा हिजो तपाईँको चाहिँ रामबहादुर थापा बादलहरू हुँदाखेरि बादलको छोरो मुछिँदा बादलजी पनि मुछिने कुरा भयो, प्रधानमन्त्रीका चाहिँ श्रीमती पिएहरूका गाडीमा पैसा चाहिँ भरिदिएको भन्ने कुरा पनि आएको थियो, नक्कली भुटान शरणार्थी प्रकरणमा गिरिबन्धु टी स्टेटको पनि ठहरै पारेको छ, बोल्न सकेका छैनन्। यस्ता यावत विषयमा चाहिँ उहाँको संलग्नता छ, माओवादी अध्यक्ष एवं प्रधानमन्त्रीकै कुरा गरौँ, आजको प्रधानमन्त्रीको क्यान्डोमेन्ट घोटालाको चाहिँ उहाँले भन्नुभएको छैन हामी कतिजना थियौँ र, त्यही हामी 6,000-4,000 होइनौँ, 32,000 पारेर त हामीले पैसा लियौँ त, यो बाहिर पो भन्नुहुन्न, कुरो त यो हो नि भन्नुभएको नि त, योभन्दा अर्को के हुन्छ, मैले 5,000 मान्छे त मारेको म जिम्मा लिन्छु, 5,000 मारेको जिम्मा लिने भन्ने मान्छे मुलुकको प्रधानमन्त्री भन्न मिल्छ, फौजदारी कसुरमा चाहिँ ऊ भएको मान्छे प्रचण्डको बारेमा भइगयो। अब माधव नेपालजी अहिलेसम्म होली वाइन र तपाईँको चाहिँ बालुवाटारको जग्गा खरिद प्रकरणमा मुछिनु भयो, त्यो विषयमा अरूलाई चाहिँ जेल हाल्ने दुनियाँ गर्ने, एउटा पुलिस चौकीमा गएर बयान पुलिसले लिन नसक्ने, बाबुराम भट्टराईले पनि त्यही गरे अवस्था हो होइन। त्यसपछि आएर अर्को शेरबहादुर देउवाको कुरा हो, शेरबहादुर देउवा वाइट बडीमा संलग्नता छ भन्ने कुराहरू आइरहेको छ, अरू विभिन्न काण्डहरूमा पनि के आएको छ, यी सबै विषयमा हेर्दाखेरि नेपालका पूर्व प्रधानमन्त्रीदेखि बालवाला प्रधानमन्त्रीसम्म कोही पनि चोखो छैन, दुधले नुहाएको कोही पनि छैन उहाँहरूलाई। अब ठाउँमै त्यस्तो हो कि त्यहाँ उहाँहरू त्यहाँ पोजिसनमा बस्दै गर्दा उहाँका कार्यकर्ताले पो बदमासी गरेर माथि नाम आउने पो हो कि, त्यो त जिम्मा लिने कुरा, कसले कसलाई चिपिए राख्ने कसरी राख्ने उहाँको कुरा हो। त्यसले गर्दाखेरि तपाईँले नेपालको इतिहासमा यति मात्रै मैले भने, नेपालका बालवाला र पूर्व प्रधानमन्त्रीहरूलाई समेत एउटै उसमा राखेर एकैचोटि तिनीहरूलाई तिरिमिरी झ्याइँ पारेर मुद्दा हालेर कारवाहीको दायरामा ल्याउन सक्ने मान्छे भनेको युवराज सफल हो। तपाईँ गरिरहनु भएको छ अहिले पनि? हो, म अहिले चाहिँ म अध्ययन, कतिवटा मुद्दा हाल्नुभयो सबै नेताहरूलाई मिलाएर, अहिलेसम्म कतिवटा मुद्दा छ तपाईँको विचाराधीन अवस्थामा? अब तपाईँको 1-1.5 दर्जन होला विभिन्न केसमा छ, तर तपाईँलाई मुद्दा हाल्नको लागि खर्चहरू त्यहाँ धेरै आउँछ, बहस गर्नको लागि धेरै खर्चहरू आउँछ, यो पैसा कुन देशले फन्डिङ गरिरहेछ, यो पैसा नेपालको को व्यापारीले फन्डिङ गरिरहेछ, सरोजजी तपाईँ यो पैसा नेपालको को व्यापारीले फन्डिङ गरिरहेछ भन्नुहोस्। तपाईँलाई म प्रश्न पार्छु, मैले कुनै व्यक्तिको मुद्दा लड्दिनँ, मलाई घर चाहियो, जमिन चाहियो, सम्पत्ति चाहियो, यहाँ चाहियो, श्रीमती चाहियो, यो चाहियो, त्यो चाहियो, व्यक्तिगत स्वार्थका मुद्दाहरू मैले हेर्दिनँ, एक नम्बर। दोस्रो नम्बरमा, राष्ट्र जनतासँग सरोकार हुने राष्ट्रियताका विषयमा जनजीविकाका सवालमा, तर तपाईँ व्यक्तिगत मुद्दामा पनि बोलिरहेको देखिरहेको थिएँ, केही दिन अगाडि शोभा पाठकजीलाई पनि सपोर्ट गरिरहनु भएको थियो, त्यो त कानुनी कुरा हो, कानुनी विषयमा बोल्दिनँ त पैसा लाग्दैन नि त होइन, त मैले व्यक्तिगत स्वार्थको मुद्दामा मैले हेर्दिनँ। अब त्यो बेलामा राष्ट्रियताको विषयमा जनजीविकाको सवालमा मैले यो विषय उठाउँदाखेरि कुनै पनि अधिवक्ताले हजारको कुरा, लाखको कुरा, करोडको गर्दिनँ म, रुपियाँ कुरो पनि म, एक पैसा पनि युवराज सफलको मुद्दामा कसैले मागेको छैन, फ्रीमा नै बहस गरिदिनु भएको छ हो, किनभने मैले त झुट बोल्नुहुन्न नि त, होइन। अब कसैलाई लाग्छ,
कुनै देशले फन्डिङ गरेको छ, कसैले खुवाएको छ, कसैले पालेको छ भने काठमाडौँमा कसरी बाँचिरहेको छ त? यहाँ त खर्च छ नि त, इज डे बिहानदेखि बेलासम्म खानु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, खर्च छ नि, कसरी बाँचिरहेको छ? होइन, म त तपाईँको मैले अर्को यो मेरो अहिलेको कुरा सघाउँछु। युवराज सफलले कसैबाट एक पैसा लिएर, रुपियाँतिर म जान्न क्या, एक पैसा कसैको लिएर चाहिँ खाएको प्रमाण कसैले पेस गर्छ भने युवराज सफल 24 घन्टा एकदम देश छोड्न तयार छ। ओके, त्यो प्रमाण ल्याएर पेस गर्न म चुनौती दिन चाहन्छु। मेरो चुनौती स्वीकार्नुहोस्, ल्याउनुहोस् प्रमाण, युवराज सफल देश छोडो, प्रमाण ल्याउन सक्नु भने तपाईँ जोले आरोप लगाइराखेका छन् उनीहरूले देश छोड्न तयार हो त। अनि अर्को कुरा तपाईँले भन्नुभयो, युवराज सफल कसरी बाँच्छ, तपाईँ कसरी बाँच्नुहुन्छ? म तपाईँलाई प्रति प्रश्न सोध्न चाहन्छु। बाँच्नको लागि मेहनत गर्छु, सुन्नु सुन्नु, बाँच्नको लागि मान्छेलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ, अक्सिजनको पैसा तिर्नु पर्दैन। अक्सिजनको कुरा गरेन, तपाईँ बस्ने खाने तपाईँ हिँड्ने कसैले तपाईँलाई बस्न दिँदैन होला। कुरा सुन्नु न, पहिलो नम्बरमा अक्सिजन तपाईँको पछाडि फ्यामिली होला, समाज होला, मेरो कुरा सुन्नु न, जिम्मेवारी होला, धैर्य गर्नुहोस् न यार। हजुर, पहिलो नम्बरमा अक्सिजन चाहियो, अक्सिजन र सास फेर्छु म जस बाँचिरहेको छु। प्लस खानेकुराको कुरा गर्नुभयो, म कुनै चाहिँ मौज मस्ती गर्ने, राजसी खानदान खाने, ए 5 स्टारमा 7 स्टारमा कहाँ कहाँ दौडिने, मौज मस्ती गरेर खाने मान्छे होइन, गुन्द्रुक र ढिँडो खाएर गाउँबाट आएको मान्छे हो म। र मेरो भनिराखेको छु मैले, 7,000 रुपियाँ मैले घरबाट तिर्छु हो, त्यसपछि घरबाट 1-2 बोरा चामल आयो भने मैले तपाईँको चाहिँ 2-5-6 महिनालाई पुग्छ, म त्यो केही नभएको झरिझाँट पनि होइन होला कुरो भन्नुभयो। त्यसले गर्दाखेरि अब 5-7 लाख ऋण छ। ऋण के को लागि भन्दाखेरि, अब पहिला पहिला कहिलेकाहीँ कम्पनी रजिस्टार गर्ने, सङ्घ संस्था दर्ता इधर उधर गर्ने कामहरू गर्थेँ, अहिले त्यो पनि मैले गर्न भएको छैन। तर मलाई के छ, काठमाडौँमा टिक्नु छ सबैभन्दा ठुलो कुरा। ऋण गरेर भए पनि, दुःख गरेर भए पनि म बसेको छु। मलाई कुनै आयस आरामको जिन्दगी, कुनै तपाईँको चाहिँ 5 स्टार होटलमा खाने बस्ने, डिस्को जाने, त्यसपछि आएर चाहिँ एउटा चाहिँ ठुल्ठुला घर, अपार्टमेन्टहरू, फ्लाइटहरू खडा गरेर, अपार्टमेन्टहरू खडा गरेर बस्ने, मौज मस्ती गर्ने मेरो लाइफ थियो भने यो कुरा उठाउन खर्च कसरी धान्छ भन्ने कुरा स्वाभाविक हुन्थ्यो। 2 गाँस खान, त्यही पनि अहिले चाहिँ 1 गाँस चित्त बुझाउँछ, तर के गाह्रो छैन, 24 घन्टामा एकचोटि मात्र खान। तपाईँ साथीभाइले नि तपाईँलाई सपोर्ट गरिरहेछन्, म म्याक्सिमम होला 10 लाख जति लोन होला, भोलि कुनै बेलामा मैले ऋण चाहिँ किन लाग्यो त फेरि, अनि काठमाडौँमा कसरी टिक्छ त? ऋण गरेर बाँच्ने त काठमाडौँमा मुद्दा हाले हाले गर्ने होइन होइन, मलाई यस्तो बाँच्नको लागि ऋण भयो, ऋण आओस् लागोस् दिन नलागोस्, युवराज सफल अहिले चाहिँ यति पोजिटिभ भएर, यति हेल्दी भएर, यति स्वस्थ भएर उसले कुराकानी गर्नु भनेको पोजिटिभ थिङ्किङ हो। होइन, कसैलाई लाग्छ युवराज सफलले चाहिँ यसरी अदृश्य शक्तिले चाहिँ यसो प्रमाण ल्याइदिउँ न हो, एक दिन प्रेस मिट गरेर भनिदिनुहोस् न, युवराज सफलले यो यो कुरा गरेको छ, यति यहाँबाट लिएको छ प्रमाण, यसैसँग पैसा लिनु भएको छैन, यसको मतलब युवराज सफल चोखो मान्छे हो, चोखो मान्छे हो, दुध लिनुभएको मान्छे हो, दुध लिनु यो केसमा एकदम ओके। अब हामी अर्को प्रसङ्गमा जान्छौँ। सामाजिक अभियन्ता दुर्गा परसाईले नेपालका सबै माडबारी चोर हुन् भनेर अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, के तपाईँको विचारमा नेपालका सबै माडबारीहरू चोर हुन् त? म कसैलाई चोर हुन्, डाका हुन् भन्ने अवस्थामा छैन। यो देशको विकास गर्नको लागि सुरुमा राजा महेन्द्रको पालादेखि नै मारवाडीहरूलाई विभिन्न कालखण्डमा भित्राएको इतिहासहरू छन्। कुनै मारवाडीहरूलाई जग्गा जमिन दान गरेका छन्, कसैलाई घर दान गरेका छन्, कसैलाई जग्गा दुनियाँ पोपटीहरू दान गरेका छन्। अब विनोद चौधरी जस्ता मान्छेहरू, उनका बुबा इन्डियन हुन् भन्ने मैले कहीँ कतै पढेको थिएँ, मलाई थाहा छैन है, मैले सुनेको कुरा भन्छु, पुष्टि गर्न बाँकी छ। अनि त्यसपछि उहाँ आएर के व्यापार गरेर फुटपाथमा हिँड्दा हिँड्दै अब उहाँले खर्लप्प पारेर चाहिँ तत्कालीन राजा वीरेन्द्रको वंशनाशपछि भयभरका सम्पत्ति विनोद चौधरी लगेको भन्ने पनि इतिहासमा पाइन्छ। अनि यस्तो अरबपति खरबपति मान्छे, इन्टरनेसनल चाहिँ धनी मान्छे होइन, त्यत्रो सूचीमा नाम भएको मान्छे, अनि भनिसकेपछि विभिन्न कालखण्डमा मारवाडीहरू आएका छन्। मारवाडीहरूलाई म अहिले चोर भन्ने अवस्थामा छैन, तर प्रश्न के हो भने मारवाडीहरूले कमाएका पैसा कति पैसा नेपालमा छ? विनोद चौधरी आज तपाईँ इन्टरनेसनलको चाहिँ सबभन्दा रिच मान्छे, विश्वका धनीहरूको सूचीमा उसको चाहिँ नाम परेको छ, अनि तिनले नेपालमा कति कर तिर्छन्, तिनले नेपालको लागि कति पैसा चाहिँ जनतालाई डोनेट गरेका छन्, देशलाई कति डोनेट गरेका छन्। अरू पनि छ, मारवाडीका घर घरमा, कारखाना कारखानामा, गोदाम गोदाममा चाहिँ पैसा तपाईँको चाहिँ लुकाएर राखेको भन्ने हल्लाहरू पनि बेला बेलामा आउँछन्। त्यसले गर्दाखेरि मारवाडीले देश लुटे, जनता लुटे, तर देशको लागि चाहिँ 100% म भन्दिनँ है, फेरि केही 5% जति राम्रो पनि हुनु होला,
त्यसले गर्दाखेरि उसलाई चोर डाका भन्ने भन्दा पनि उसलाई कानुनी दायरामा ल्याउनु पर्यो नि त नि उसलाई त्यो देशको कानुनी कमजोर हो यसको मतलब उसलाई त्यो पैसा यहीँ खर्च गर्ने वातावरण दिनु भयो वातावरण बनाउनु पर्ने ठाउँमा त्यो वातावरण भएन कानुनी दायरामा राख्न सकिएन त्यसले गर्दाखेरि उसलाई चोर डाका भन्दा पनि कानुनी दायरामा ल्याएर त्यो सम्पत्ति उता लान नपाउने व्यवस्था गर्न परे हुन्थ्यो किनभने अप्ठ्यारो परेको बेलामा त उनीहरूले पनि योगदान गरेका छन् त्यो योगदानलाई हामीले भुल्न पनि हुन्न तर मारवाडीहरूलाई पैसा लान नपाउने वातावरण सिर्जना गर्नुपऱ्यो अनि स्वदेशी मारवाडी विदेशी मारवाडी को को छन् सबैले नेपालको हित नेपालको कानुन अनुसारको नेपालको नीति नेपालको कार्यक्रम अनुसारको चाहिँ उनीहरूलाई हामीले जिम्मेवारी दिन नसकेको हो कि परिचालन गर्न नसकेको हो कि तपाईँसँग बन्दुक छ यवान खालको बारुद पनि छ तर त्यो बारुद तपाईँले त्यो बन्दुक कहाँ कहाँ पड्काउ नि भन्ने कुरा तपाईँको हातमा होला नि त मारवाडीहरूसित अरबौँ खरबौँ पैसा छ त त्यसलाई कसरी प्रयोग गर्ने भन्ने पोलिसी त राज्यले निर्माण गर्ने होला अनि राज्यले त्यो नगरेपछि मान्छेलाई चिड्याउन मिल्दैन यसको मतलब राज्यको पोलिसी नै कमजोर छ भन्ने तपाईँको भनाइ हो अब सुन्नु ठिक छ दुर्गा दाईले भन्नुभयो भने अनि त्यसलाई कारवाही गर्न दुर्गा दाईले किन पहल गर्नुभयो दुर्गा दाईको दुर्गा सरको अभियानमा तपाईँको सपोर्ट छ कि छैन होइन मैले व्यक्ति विशेषको अभियानमा मेरो सपोर्ट छ मेरो विरोध छ भनेर म केही टिका टिप्पणी गर्न चाहन्न उहाँका पछाडि पनि धेरै जनताहरू छन् धेरै पीडितहरू छन् जनताहरू सहकारी पीडित छन् मेरो यति प्रश्न हो मेरो कि लघुवित्त पीडितहरू छन् मेरो यति प्रश्न हो कि लोन लिएर नतिर्ने भन्ने कुरा के हो यसमा मेरो सहमति छैन उहाँलाई मैले केही दिन अगाडि कार्यक्रममा पनि सोधेको थिएँ मैले लोन तिर्छु नतिरेको भए मलाई ब्ल्याकलिस्ट भइसक्थ्यो कसले भने मैले लोन तिरेको छैन इन्ट्रेस्ट तिरेको छैन भनेर भन्ने उहाँले मलाई प्रश्न प्रत्युत्तर उहाँले अब तपाईँको चाहिँ तेरो लोन मिना गरिदिन्छु कतिपय मान्छे लोन मिना हुन्छ भने आएको छ नि त दुर्गा प्रसादले भने एउटा लोन मिना हुन्छ दुर्गा प्रसादले भने एउटा राजा यसको मतलब राजा ल्याउने विषय र लोन छुट गर्नुपर्छ भन्ने विषय चाहिँ त्यो अलिकति मलाई अलिक अचम्म जस्तो लाग्छ म ठाडो मलाई विरोध गरिराख्नु आवश्यकता छैन हामी अब भेटिराखेका हुन्छौँ होइन कहिले काहीँ भेट हुन्छ अनि केशव सफलजी भन्नुहुन्छ होइन अनि अब तर पनि के हो भने राजा ल्याउने नल्याउने आवश्यक छ छैन नेपाली जनताले डिसिजन गर्ने कुरा हो यो देशमा राजाको आवश्यकता छ कि छैन तपाईँको विचारमा भन्नुहोस् नेपाली जनताको विचार के छ मेरो विचार पनि त्यही हो म पनि यो दुई तिहाई जनताकै बिचको प्रतिनिधि पात्र हो तपाईँसँग एउटा ठोट अठोट त होला नि देशमा गणतन्त्र राजतन्त्र अब मौका मिले मै राजा बन्न हिँडेको छु अनि म अर्कोलाई राजा बनाउँछु ओके आफै राजा बन्ने पाएँ भने भनेको अर्थ कुनै पनि नागरिक आज प्रजा बन्न चाहँदैन तथापि नेपाल जस्तो देशमा एउटा अभिभावकको चाहिँ आवश्यकता महसुस भएको छ र किम जोङ उन जस्तो शासक त्यसपछि एउटा चाहिँ सेरोमोनियल धार्मिक टाइपको चाहिँ राज संस्था चाहिँ सांस्कृतिक राजा दिँदाखेरि चाहिँ आपत्ति हुन्न किनभने 240 वर्षदेखि तपाईँको शासन गरेको चिजलाई आज हामीले बायस गर्दाखेरि देशलाई अप्ठ्यारो हुनसक्छ त्यसले गर्दा केही न कहीँ राजालाई स्पेस दिनु पऱ्यो कहीँ न कहीँ सांस्कृतिक रूपमा चाहिँ स्पेस दिँदाखेरि राष्ट्र राष्ट्रियता जनताको लागि विकास समृद्धिको लागि घाटा चाहिँ हुँदैन केही दिन अगाडि काठमाडौँका मेयर बालिन शाहले सडक विभागका मन्त्रीलाई फोहोरको उपहार पठाएका थिए यसमा तपाईँको भनाइ के छ अब यो चाहिँ यो राम्रो गर्नुभयो मेयर साहबले अथवा यो एक हिसाबको उहाँले चेतना दिन खोज्नु भएको यस्तो यो मूर्खतापूर्ण कार्य हो एउटा महानगरको मेयरले सडक विभाग अगाडि फोहोर घोप्ट्याउनु भनेको महानगरलाई को फोहोर सफा गर्ने अभियानमा त्यो निकायले समन्वय गरेन भनेर चाहिँ फोहोरकै विषयमा विवाद भएको विषयमा उल्टो फोहोर लगेर खन्याइदिनु त्यो मूर्खतापूर्ण काम हो होइन तर उहाँले प्रतीकात्मक रूपमा चाहिँ गर्नुपर्ने ठाउँमा फोहोर घोप्ट्याइदिनु भयो त्यो गलत हो यो कुरा गलत अगाडि बसेर वार्ता गरेर प्रब्लम सर्ट आउट गर्नु पर्थ्यो भने होइन उहाँलाई के छ भने म राजा हुँ भन्ने परेको छ यति कुरा बालनजीका मैले भन् यति कुरा चाहिँ के भन्छु भने यदि नेपालमा बालनको ठाउँमा कुनै पार्टीका झोले मेयर थियो भने त्यसले सिन्को भाँचे काम गर्दैन्थ्यो यो चाहिँ सत्य कुरा हो म त सत्य बोल्ने मान्छे हो बालन हर्क गोपी गोपाल हमालहरू जस्ता व्यक्तिहरूले देश हर्क सामङहरूले यिनीहरूले चाहिँ देश समृद्ध बनाउँछन् होइन तर उहाँले यति कुरा भुल्नु भएन कि म राजा होइन प्लस म यो देशको कार्यकारी प्रमुख पनि होइन म काठमाडौँ महानगरपालिका मेयर हो आफ्नो पोजिसन बिर्सिनु भएन पोजिसन बिर्सिनु भएन अनि अहिलेका मेयर सुन्नु सुन्नु मेयर पोजिसन बिर्सेकै हो त सुन्नु मेयरको रूपमा उहाँले गरेका कामहरू 85-90% म सपोर्ट गर्दछु किनभने यदि झोले कार्यकर्ता थियो त्यसले मरिबाट सिन्कोमा चाहिँ त्यसले काम गर्नेवाला थिएन कुनै मिचेको जग्गा फिर्ता पनि ल्याउनु थिएन कसैका घर पनि भत्काउनेवाला थिएन तथापि त्यति गर्दा गर्दै पनि आफू सम्भ्रान्त वर्गको भएको हिसाबले होला गरी खाने वर्ग
प्रति मेयर बालेन्द्र शाहको चाहिँ उदासीनता, सुकुमवासीलाई लखेट्ने, डोजर चलाउने, फुटपाथ व्यवसायीलाई लखेट्ने, पेटमा लात्ता हान्ने काम गर्ने, प्लस तपाईँको चाहिँ उहाँले स्वीकृति नलिकन बनाएका भवनहरूको नक्सा पास नगरेको भत्काउनु भएको छ। बालेन शाहलाई म चुनौतीका साथ भन्न चाहन्छु, सिडिओ कार्यालय अगाडि बसेर होटल छ, थाहा छ तपाईँलाई, बसेर होटल कति तला छ? आठ, पाँच आठ तला छ कम्ती यहाँ पनि। त्यो लोकेसनमा त्यति अग्लो घर कसले कुन नक्सा पास गरेर बनाएको रहेछ? त्यो मात्रै नेपाल पुलिसको हेडक्वार्टरको अगाडि पनि एउटा पाँच तारे होटल भन्दैछ। त्यो त्यसको नक्सा पास कसले गरेको छ? कति पैसा खाएर तपाईँले चाहिँ तपाईँ केही गर्नु भएन, अथवा तपाईँको नजर नपुगेर थाहा नभएको? अनि कलङ्गीको भाटबटिनीनिर पनि तपाईँको त्यहाँ जग्गा चाहिँ अतिक्रमण भएको छ, त्यहाँको सरकारी जग्गा हो, सरकारी जग्गा त्यहाँ कहिले मिलाउनुहुन्छ? अमेरिकन एम्बेसी महाराजगञ्ज समेत त्यहाँ बाटो मिचा भएको छ, त्यो विषयमा कहिले काम गर्नुहुन्छ? यति कुरा चाहिँ उहाँलाई म सोध्न चाहन्छु। समग्रमा भन्दाखेरि बालेनले केही गल्तीहरू छन्, मैले भनिसकेको छु कमजोरी कुराहरू, यो कमजोरीलाई स्वीकारेर उहाँ अगाडि बढाउनु भयो भने नेपाली जनताको नजरमा बालेन्द्र शाहले सयमा सय नै नम्बर पाउने सम्भावना चाहिँ म देख्छु। नेपालमा राजा वीरेन्द्रको वंशनाश भयो, निर्मलाको हत्या भयो, अहिलेसम्म हत्या र पत्ता लगाउन सकेको छैन, मदन भण्डारीको दास ढुङ्गा दुर्घटना भयो, यो सबै घटनाको हत्याराहरू कहिले पत्ता लाग्छ? अब तपाईँले भनिहाल्नुभयो, दरबार हत्याकाण्ड चाहिँ र सिआइएले गरेको हो, यसमा कुनै पनि डाउट छैन। यदि युवराज सफललाई छ महिना एक वर्ष जतिको चाहिँ समय दिने हो, राज्यले मलाई भन्न पऱ्यो कि युवराज सफल तैँले यी काण्डको चाहिँ अनुसन्धान गर भनेर राज्यले लाइसेन्स या अनुमति दिन्छ, इजाजत दिन्छ भने दरबार हत्याकाण्डको तिन महिना, तिनदेखि छ महिनाभित्रमा मदन भण्डारीदेखि निर्मला पन्त सहितको म चाहिँ सबै हत्याराहरू सार्वजनिक गरिदिन्छु। नेपाली नै हुन्, नेपालमै छन् हत्याराहरू, ठिक छ, त्यो म पत्ता लगाइदिन्छु, यति कुरा भने मैले अनुसन्धानको विषय धेरै धेरैजनाको मुद्दा हाल्नु, भ्रष्टाचारी अपराधीहरूको विरुद्धमा किन मुद्दा हाल्नुहुन्न? अहिलेसम्म ठुला ठुला मैले अहिलेसम्म मुद्दा हालेकै भनेको भ्रष्टाचारी, व्यभिचारी, किन न्युजमा आउँदैन? खालि रवि लामिछाने गृहमन्त्री अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको मात्रै नाम किन आउँछ त? त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, मिडियाले कतिपय कुरा मिडियाले दबाउँछ होला नि त, मिडियाले दबाएको हुनसक्छ। गिरिबन्धु टी स्टेटको बारेमा तपाईँको भनाइ के छ? मैले अघि भनिसकेँ, केपी ओलीको चाहिँ मुख्य योजनाकार हुन् र सर्वोच्चले गरेको फैसला छ, त्यसको कार्यान्वयन भएर यसमा संलग्न उच्च अधिकारीहरू र संलग्नलाई कारवाही गर्नुपर्छ। बाल मन्दिरको जग्गाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? बाल मन्दिरको जग्गाको विषयमा सायद छानबिन भएर मान्छे पक्राउको प्रक्रिया छ कि पक्राउपुरी जारी भयो भन्ने कुरा छ, जोसुकै होस् यो त्यो भनेर हेर्न हुन्न, दोषीलाई कारवाही गर्नुपर्छ। अब यो देशको सरकार फेरि पनि ढल्छ कि यही सरकार 84 कन्टिन्यू हुन्छ? सरकार ढल्छ। कसको नेतृत्वमा सरकार बन्छ जस्तो लाग्छ? सरकार कसको नेतृत्वमा बन्छ बन्दैन भन्दा पनि यो वर्तमान सरकार दुई तिन महिनाभन्दा रहँदैन। ओके, कार्यक्रमको अन्तिममा छौँ, आम दर्शक महानुभावहरू जसले हाउ टु मेक नेपाल कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई के भन्छु भने त्यो मुलुक बनाउने जिम्मेवारी नेपाली जनताकै हो। हामी आम नेपाली जनता एक ठाउँ बसेर देश कसरी बनाउने, के क्राइटेरिया पुरा गर्यो भने देश बन्छ, देश बनाउने आइडिया, देश बनाउने स्रोत साधन यहीँ गयो, मधेसमा तपाईँ गयो खलखल पसिना आउँछ, हिमालको मान्छे मधेसमा आएर चाहिँ घाम ताप्न सक्छ, अनि गर्मी बसेको मान्छे हिमाल जान सक्छ, यस्ता हजार थरीका मौसम, क्या हामीलाई चाहिने मौसम स्वर्ग यहीँ छ, नेपाललाई स्वर्ग खोज्न अन्त नजाऊ, मरेपछि भन्छ जिउँदैमा स्वर्ग देखिन्छ, नेपाललाई बनाऊ, देशबाट भ्रष्टाचार र भ्रष्टाचारीलाई लखेटौँ, समृद्ध र विकसित नेपालको चाहिँ निर्माणको लागि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ, यही भन्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई देश कसरी बनाउने भन्ने विषयमा आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, सौहार्दपूर्ण वातावरणमा यहाँले चाहिँ एउटा बौद्धिकतापूर्ण तरिकाले आफ्नो प्रस्तुति राख्नुभयो, क्वेसनहरू गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु, नमस्कार। आज हामीले देशका ठुलाबडा नेताहरूले के कस्तो किसिमका गल्तीहरू गरिरहेको छन् त, कहाँ कहाँ समस्या छ, त्यो समस्यालाई समाधान गर्न कस्तो किसिमको कामहरू गर्नुपर्छ, र युवराज सफल खालि मुद्दा मात्रै हालिरहनुहुन्छ भनेर पनि प्रश्न गरेको थियौँ। कार्यक्रम तपाईँले हेर्नुभयो होला भन्ने मलाई विश्वास छ। यो कार्यक्रम गर्दै गर्दा
कति जना दर्शकहरूले मलाई कमेन्टमा पनि गाली गर्नुहुन्छ होला भन्ने मैले एउटा विश्वास लिएको छु. तर हामीले हामी यस्तो देशमा छौँ कि वाक स्वतन्त्रता छ यहाँ, यहाँ सबैले आफ्ना कुराहरू राख्न पाउनुपर्छ, केही गर्छु भन्ने कुराहरू गर्छु भन्ने मान्छेलाई स्पेस दिनुपर्छ भनेर मात्रै मैले त्यस्ता पात्रहरूलाई यहाँ लिएर आएर कार्यक्रममा स्पेस दिइरहेको हुन्छु. पक्कै पनि उहाँले गरेका केही कुराहरू अदालतले समेत प्रमाणित गरिदिइसकेको छ, सपोर्ट गरिदिइसकेको छ. त्यस कारणले गर्दा आज कार्यक्रममा मैले त्यस्ता पात्रलाई देखाएर विभिन्न राजनीतिक समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ. कार्यक्रमको प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला. हाउ टु मेक नेपाल कार्यक्रम प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म आउने गर्छ. कार्यक्रम हेर्न नभुल्नु होला. यो समाजमा योगदान दिने त्यस्ता व्यक्तित्व हामी यस कार्यक्रममा ल्याउँछौँ. आजको यस कार्यक्रमबाट अतिथि युवराज सफललाई विशेष धन्यवाद दिँदै तपाईँको साथबाट एनके शरद बिदा हुन्छु. हस्त नमस्कार.